अब एमसीसी लगभग खारिज हुँदैछ। सत्तारूढ नेकपा कम्युनिस्ट पार्टीको स्थायी कमिटी बैठक जारी छ। उक्त बैठकको एउटा प्रमुख मुद्दा एमसीसी अन्तर्गत अमेरिकाले दिएको 50 अर्बको अनुदान संसदबाट अनुमोदन गर्ने या नगर्ने भन्ने विषय हो। झन्डै 1 वर्षदेखि संसदमा अड्किएको अमेरिकी सहयोग मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता यसपटकको बजेट अधिवेशनबाट पनि अनुमोदन हुने सम्भावना क्षीण हुँदै गएपछि यसको निरन्तरता र भविष्यबारे विभिन्न कोणबाट बहस सुरु भएको छ। उक्त सम्झौतामा असार 16 गतेभित्र संसदबाट अनुमोदन भइसक्नुपर्ने प्रावधान छ। तर सभामुख अग्निश सापकोटाले असार 17 गतेसम्म बैठक स्थगित गरेपछि निर्धारित मितिमा एमसिसी पास हुने सम्भावना लगभग सकिएको छ। प्रधानमन्त्री एमसिसी अनुमोदनको पक्षमा हुँदाहुँदै सभामुखले सम्झौता अनुमोदनको मिति टार्न संसद बैठक एक साता गरेपछि सभामुखको भूमिकाप्रति सरकारको असन्तुष्टि बाहिरिएको छ। तर पार्टीभित्रको आन्तरिक झगडाका कारण एमसिसी पास हुने अवस्था नभएपछि फेस सेभिङका लागि सभामुख मार्फत बैठक सार्न लगाइएको पनि हुन सक्ने आशंका पनि गरिएको छ। यसले एमसिसी थप अन्यलमा परेको छ। एमसिसी सम्झौता असार 16 सम्म पनि संसदबाट अनुमोदन नहुने भएपछि सरकारले परियोजना कार्यान्वयन सुरु हुने म्याद थप पहल सुरु गरेको छ। अर्थमन्त्री युवराज खतिवडाले असार 10 गते मन्त्रालयमा नेपालका लागि एमसिसीका आवासीय निर्देशक ट्रोए कोफरुतसँग यसबारे छलफल गरेका छन्। सभामुखले संसद स्थगित गरेकै भोलिपल्ट असार 10 गते अमेरिकी विदेश मन्त्री माइकल आर पोम्पियोले परराष्ट्र मन्त्री प्रदीप ग्यावालीसँग फोन गरेर एमसिसी कार्यान्वयनमा भएको अलमल र ढिलाइबारे गम्भीर सरोकार राखेका छन्। उनले एमसिसी सम्झौताको विषयमा के होला भनी चासो राखेका छन्। विदेश मन्त्रीसँगको फोन वार्तामा ग्यावालीले एमसिसी विवादलाई सकारात्मक रूपमा टुङ्गो लगाउने आफूहरू प्रयासरत रहेको जवाफ दिएका छन्। अब एमसिसी लगभग खारिज हुँदैछ। सत्तारूढ नेकपा कम्युनिस्ट पार्टीको स्थायी कमिटी बैठक जारी छ। उक्त बैठकको एउटा प्रमुख मुद्दा एमसिसी अन्तर्गत अमेरिकाले दिएको 50 अर्बको अनुदान संसदबाट अनुमोदन गर्ने या नगर्ने भन्ने विषय हो। झन्डै 1 वर्षदेखि संसदमा अड्किएको अमेरिकी सहयोग मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता यसपटकको बजेट अधिवेशनबाट पनि अनुमोदन हुने सम्भावना क्षीण हुँदै गएपछि यसको निरन्तरता र भविष्यबारे विभिन्न कोणबाट बहस सुरु भएको छ। उक्त सम्झौतामा असार 16 गतेभित्र संसदबाट अनुमोदन भइसक्नुपर्ने प्रावधान छ। तर सभामुख अग्निश सापकोटाले असार 17 गतेसम्म बैठक स्थगित गरेपछि निर्धारित मितिमा एमसिसी पास हुने सम्भावना लगभग सकिएको छ। प्रधानमन्त्री एमसिसी अनुमोदनको पक्षमा हुँदाहुँदै सभामुखले सम्झौता अनुमोदनको मिति टार्न संसद बैठक एक साता गरेपछि सभामुखको भूमिकाप्रति सरकारको असन्तुष्टि बाहिरिएको छ। तर पार्टीभित्रको आन्तरिक झगडाका कारण एमसिसी पास हुने अवस्था नभएपछि फेस सेभिङका लागि सभामुख मार्फत बैठक सार्न लगाइएको पनि हुन सक्ने आशंका पनि गरिएको छ। यसले एमसिसी थप अन्यलमा परेको छ। एमसिसी सम्झौता असार 16 सम्म पनि संसदबाट अनुमोदन नहुने भएपछि सरकारले परियोजना कार्यान्वयन सुरु हुने म्याद थप पहल सुरु गरेको छ। अर्थमन्त्री युवराज खतिवडाले असार 10 गते मन्त्रालयमा नेपालका लागि एमसिसीका आवासीय निर्देशक ट्रोए कोफरुतसँग यसबारे छलफल गरेका छन्। सभामुखले संसद स्थगित गरेकै भोलिपल्ट असार 10 गते अमेरिकी विदेश मन्त्री माइकल आर पोम्पियोले परराष्ट्र मन्त्री प्रदीप ग्यावालीसँग फोन गरेर एमसिसी कार्यान्वयनमा भएको अलमल र ढिलाइबारे गम्भीर सरोकार राखेका छन्। उनले एमसिसी सम्झौताको विषयमा के होला भनी चासो राखेका छन्।
विदेश मन्त्रीसँगको फोनवार्तामा ग्यावालीले एमसिसी विवादलाई सकारात्मक रूपमा टुङ्गो लगाउने आफूहरू प्रयासरत रहेको जवाफ दिएका छन्।